यो पार्टी मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन, त्यसका निम्ति छलफल प्रयत्न पहल भइराखेकै कुरा छ, तर हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ। त जहाँसम्म प्रधानमन्त्रीको हुन्छ भन्ने विषय जुन छ त्यो सहमतिको आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा शीर्ष नेताहरूलेको बिचमा हिजो पनि एउटा छलफल थियो, अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो। र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन, अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्। शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन, शान्ति प्रक्रियालाई टुङ्गाउनु पर्ने कुरा वास्तवमै भन्नुहुन्छ भने हामी जुन शान्ति प्रक्रियामा आयौँ यो जुन शान्ति प्रक्रियाको टुङ्गिन बाँकी विषय जुन सत्य निरूपण मेलमिलाप आयोगको सम्बन्धित विषय छ त्यो नटुङ्गिँदाखेरिमा अझै पनि शान्ति प्रक्रिया टुङ्गिएन भन्ने जुन म्यासेज बाहिर छ त्यसलाई अनिवार्य टुङ्गाउनु पर्छ। र यो टुङ्गाउने गरेर सरकार निर्माण हुने, गठन हुने र देश र देशको समृद्धिका निमित्त अलि नयाँ ढङ्गले सोच्न पर्ने जरुरी पनि देखिया छ।